कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। गठबन्धन दल बीच मन्त्रालय भागबण्डामा आज पनि सहमति जुटेन। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीपछि मात्रै विस्तार गरिने। विवेकशील साझा पार्टी विभाजनको संघारमा अध्यक्ष मिश्र र संयोजक पाण्डेले बोलाए छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक। काठमाडौँको फोहोर आफै सिस्टोल पुर्याउन नागरिक अभियान सुरु। फोहोर व्यवस्थापन गर्न महानगर र सरकारमाथि दबाव। जयसिंह धामी बेपत्ता भएको महिना दिन हुँदा पनि सत्य तथ्य बाहिर आएन। सरकारी समितिद्वारा प्रतिवेदन बुझाउन ढिलाइ। र अमेरिकी सेना 20 वर्षपछि अफगानिस्तानबाट फिर्ता। देशले स्वतन्त्रता हासिल गरेको तालिबानको दावी। अब खबरको सिलसिला प्रारम्भ गरौं विवेकशील साझा विभाजनतर्फ उन्मुख सम्बन्धी प्रसंगबाट। विवेकशील साझा पार्टी विभाजनको संघारमा पुगेको छ। अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डेले छुट्टा छुट्टै बैठक बोलाएपछि विवेकशील साझा पार्टी विभाजनको संघारमा पुगेको हो। गत वर्ष मंसिर 24 गते विवेकशील र साझा पार्टी बीच एकीकरण भएर विवेकशील साझा पार्टी गठन भएको थियो। तर संविधानको मूल विशेषता र गणतन्त्रलाई नै आरोपित गर्ने मिश्रको दस्तावेजले सो पार्टीमा दुई धार देखिएको हो। अध्यक्ष मिश्रले बिहीबार 12:30 बजेका लागि बैठक बोलाएका छन् भने संयोजक पाण्डेले बिहीबार बिहान 11 बजेका लागि बैठक बोलाएका छन्। केही समय अगाडि मिश्रले संघीयता र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह गर्नुपर्ने माग गरेका थिए। त्यसको पाण्डेसहित 4 केन्द्रीय सदस्यहरूले खण्डन गर्दै फरक दस्तावेज ल्याएका थिए। त्यस यता सो दलमा विवाद चर्किँदै आएको छ। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले विगत 25 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मंगलबारबाट काठमाडौँको फोहोर उठाई सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। काठमाडौँको रत्न पार्कबाट सुरु गरिएको सो अभियानमा काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सफाई अभियानमा जोड्दै आएका नागरिक समाजका अगुवाले बताएका छन्। वर्षात याममा फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि जिम्मेवार नागरिकको नाताले आफूहरूले सो फोहोर सिस्टोलसम्म पुर्याएर महानगरपालिकालाई फोहोर मुक्त बनाउने अभियानलाई अगाडि बढाएको अभियन्ताहरूले बताएका छन्। पनि महामारी भइरहेको अवस्थामा राज्य पनि सजग हौं, निकाय पनि सजग हौं। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू सहभागी भएका छन्। अभियानमा सहभागी भएका अभियन्ताहरूले म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिस्टोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौँ महानगरपालिका र नेपाल सरकारमाथि चर्को दबाव परेको छ। दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको 1 महिना बित्दा पनि सरकारले सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। सरकारले साउन 17 गते
गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्व रहेको समितिले तेस्रो पटक म्याद थप गरेर अनुसन्धान गर्दा पनि निष्कर्षमा पुग्न सकेको छैन। समितिको तेस्रो पटक थप गरिएको समय समेत आज सकिँदैछ। तर प्रतिवेदन तयार नभएको भन्दै गृह मन्त्रालयले समितिको म्याद थप गर्ने तयारी गरेको बताइएको छ। भारतीय सशस्त्र सीमा बलले ट्विन खुस्काइदिएपछि धामी नदीमा बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका छन्। तर सरकारले भारतसँग यो विषयमा कुराकानी र कूटनीतिक पहल समेत गरेको छैन। यसबीचमा सरकारले धामीको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरे पनि अरू काम केही गरेको छैन। साउन 15 गते सदरमुकाम खलङ्गा जाने क्रममा ट्विन तर्दै गर्दा एसएसबीको जवानले डोरी फुकालिदिएपछि धामी बेपत्ता भएका थिए। सत्ता साझेदार दल, नागरिक समाज र स्थानीयले घटनाको वास्तविकता छिटो बाहिर ल्याउन माग गरेका छन्। अफगानिस्तानबाट हालसम्म 828 नेपाली स्वदेश फिर्ता भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्लो पटक सोमबार टर्किस एयरको नियमित उडानबाट 45 जना फर्किएका छन्। मन्त्रालयले अफगानिस्तानबाट नेपालीलाई यथाशीघ्र उद्धार गरी स्वदेश फर्काउने क्रम जारी रहेको जनाएको छ। काबुलमा उद्धार उडानको प्रतीक्षामा रहेकाहरूलाई स्वदेश फर्काउन सम्बन्धित निकायसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। काबुलमा रहेका सबैसँग सरकार नियमित सम्पर्कमा रहेको पनि मन्त्रालयले बताएको छ। स्वदेश फर्किएका नेपाली नागरिकलाई कोरोना संकट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार आवश्यक परीक्षण गरी आवश्यक व्यवस्थापन गरिएको छ। अफगानिस्तानमा करिब 1500 नेपाली कार्यरत रहेको अनुमान गरिएको छ। संयुक्त राष्ट्र सङ्घका निकायमा काम गर्नेहरू भने अझै काबुलमै रहेको बताइएको छ। श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक श्रीलङ्कन एयरलाइन्सले आजदेखि काठमाडौँ श्रीलङ्का सिधा उडान गर्ने भएको छ। श्रीलङ्कन एयरको पहिलो उडानबाट आज 140 जना यात्रु काठमाडौँ आउँदैछन्। श्रीलङ्काबाट लुम्बिनीमा आउने बौद्ध धर्मावलम्बीलाई लक्षित गर्दै उडान सुरु गर्न लागि हो। श्रीलङ्कन एयरले तत्काललाई हप्तामा 2 दिन मंगलबार र शनिबार कोलम्बो काठमाडौँ कोलम्बो उडान गर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि यात्रुको चाप अनुसार उडान संख्या थप गर्ने तयारी छ। श्रीलङ्कन एयरलाइन्सले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उडान गर्ने इच्छा व्यक्त गरेको छ। भैरहवामा कम्तीमा 1 उडान गर्नेछ। रोजगारीका लागि श्रीलङ्का जाने नेपालीलाई लक्षित गरेर उडान सुरु गरिएको हो। अवस्था सामान्य भएपछि यसबाट पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ। उडानबाट भारत हुँदै लुम्बिनी घुम्न आउने बौद्ध धर्मावलम्बी लगायतलाई पनि सजिलो हुने विश्वास गरिएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा भव्य रूपमा निकालिँदै आएको राधाकृष्ण रथयात्रा यो वर्ष स्थगित भएको छ। कोरोना महामारीका कारण भक्तजनको भव्य उपस्थितिमा रथयात्रा सम्भव नभएपछि रूप परिवर्तन गरेर आज खटयात्रा निकाल्न लागि छ। कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने गरिएको रथयात्राको ठाउँमा खटयात्रा गर्न लागि हो। कोरोनाकै कारण गत वर्ष पनि रथयात्रालाई खटयात्रामा परिणत गरिएको थियो। खटयात्राले विराटनगर बजार परिक्रमा गर्ने तयारी गरिएको छ। खटलाई गाडीमा राखेर बिस्तारै गुडाउने र भक्तजनले सडक किनारबाट दर्शन गर्न पाउने व्यवस्था मिलाइएको छ। विराटनगरको राधाकृष्ण मन्दिरदेखि विक्रम सम्मत 1988बाट खटयात्रा सुरु गरिएको थियो। 2024 साल यता भने खटयात्रालाई रथयात्रामा रूपान्तरण गरिएको थियो। विराटनगरमा राधाकृष्ण रथयात्राका ठाउँमा खटयात्रा निकालिने भए पनि प्रदेश 1 सरकारले 3 जिल्लामा सार्वजनिक बिदा दिएको छ। सरकारले रथयात्रालाई लक्षित गरेर झापा, मोरङ र सुनसरीमा सार्वजनिक बिदा दिएको हो। पाल्पा सदरमुकाम तानसेनमा जितगढी युद्धको सम्झनामा रण उज्जेश्वरी भगवतीको रथयात्रा आज निकालिँदैछ। विक्रम सम्वत 1871-72 तिर जितगढीमा भएको युद्धमा
तत्कालीन कर्णेल उजिर सिंहको नेतृत्वको सेनाले अङ्ग्रेज सेनालाई हराएको सम्झनामा रथयात्रा निकाल्ने गरिएको हो। कोरोना महामारीका कारण यो वर्षको जात्रा भव्य नहुने भएको छ। कोरोनाको जोखिम रहेकाले सीमित व्यक्तिको उपस्थितिमा मन्दिर परिसरमै रथयात्रा निकाल्ने तयारी गरिएको छ। यो वर्षको जात्रामा सर्वसाधारण सहभागी नहुने व्यवस्थापन समितिले जनाएको छ। जितगढी युद्धमा विजय प्राप्त गरेपछि खुसियालीमा सिंहले भगवती मन्दिरको मर्मत सम्हार गर्नुका साथै सिन्दुर जात्रा गरी बजार परिक्रमा गराएका थिए। 1877 सालदेखि हरेक वर्ष पाल्पामा भगवती जात्रा भव्यताका साथ मनाउन थालिएको हो। नेपालको पहिलो अग्लो र लामो कुस्मा ग्यादी जोड्ने मोदी खोलामाथिको झोलुङ्गे पुल मर्मतमा स्थानीय तहले चासो देखाएका छन्। एभिन्यूज खबरले पुल लामो समयसम्म मर्मत नभएको खबर प्रसारण गरेपछि कुस्मा नगरले मर्मत गर्ने तयारी थालेको हो। कुस्मा ग्यादी जोड्ने मोदी खोला माथिको झोलुङ्गे पुल कुस्मा नगरपालिकाले मर्मत गर्ने भएको छ। 10 वर्ष अघि निर्माण गरिएको झोलुङ्गे पुलका डेकहरू उप्किएका छन् भने कतिपय ठाउँमा नटबोल्ट समेत खसेका छन्। लट्ठा समेत खिया लागेको अवस्थामा छन्। एभिन्यूज खबरले सो सम्बन्धी खबर प्रसारण गरेपछि नगरले मर्मतका लागि बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएको हो। पुल चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यहाँ मोटरसाइकल पनि हिँड्छन् प्राय गरेर त्यो मोटरसाइकल पनि हिँड्न बन्द गर्ने र भएका त्यहाँ नटबोल्टहरू अलिकति कमजोर भएको छ भन्ने सुनेको छु। त्यसको लागि तुरुन्त चाहिँ हामीले चाहिँ मर्मत गर्ने पहल गरिन्छ। पुल आसपासमा अनावश्यक संरचनाका कारण थप कमजोर बनेको भन्दै तुरुन्त हटाउन समेत नगरले पहल थाल्ने भएको छ। प्रत्येक 4-4 वर्षमा पुलको प्राविधिक अवस्था तथा मर्मत सम्भार गर्नुपर्ने भए पनि निर्माण सम्पन्न भएको 10 वर्ष बढी भइसक्दा पुल मर्मत हुन नसकेको भन्दै सरकारवालाको ध्यानाकर्षण गराउँदै आएका छन्। प्रत्येक 4-4 वर्षमा यो नेपालकै अग्लो चाहिँ लामो पुल मर्मत गर्न पर्ने भए तापनि अहिले 10 वर्ष क्रस गरिसकेको छ। यो 10 वर्ष भइसक्दा एकपटक मात्रै चाहिँ मर्मत चाहिँ भएको छ र यसलाई तुरुन्तै चाहिँ मर्मत गर्ने चाहिँ पर्ने अवस्था हामीले देखेका छौँ। पैदल यात्राका लागि निर्माण गरिएको पुलमा मोटरसाइकल समेत कुदाउन थालेकाले चाँडै कमजोर बनेको स्थानीयको भनाइ छ। पुलमा मोटरसाइकल तथा स्कुटर तार्न समेत समस्या भइरहेको छ। मान्छे हिँड्नको लागि बनाइएको हो, बाइक स्कुटर हिँड्नको लागि बनाइएको होइन। यो बाइक र स्कुटर रोक्नको लागि सम्बन्धित निकायसम्म यो कुरा पुगोस्, छिटै रोकियोस् यो बाइक र स्कुटी हिँड्न यो पुलमा भन्ने आग्रह गर्छु। पुलले फलेवास, महाशिला, पैयुँ र बिहादीलाई सदरमुकामसम्म 1 घण्टाको बाटो छुट्याएर 15 मिनेटमा जोडेको छ। 10 वर्ष अघि निर्माण गरिएको झोलुङ्गे पुलका डेकहरू उप्किएका छन् भने कतिपय ठाउँमा नटबोल्ट समेत खसेका छन्। लट्ठा समेत खिया लागेको अवस्थामा छन्। महेन्द्र जीसी, पर्वत। भारतले एकपक्षीय ढङ्गबाट निर्माण गरेको महली सागर बाँधका कारण कपिलवस्तीको सीमावर्ती क्षेत्रका करिब 300 हेक्टर धान खेत हरेक वर्ष डुबानमा पर्ने गरेको छ। सीमा क्षेत्रमा महली सागर बाँधको निर्माण गरेर भारतले पानी रोक्न थालेपछि वर्षौंदेखि किसानहरू डुबानको समस्या भोग्दै आएका छन्। सीमावर्ती क्षेत्र यशोधरा गाउँपालिकाको लोहलौरी गाउँदेखि भारतीय सीमा क्षेत्रसम्म र सोही गाउँपालिकाको भगवानपुर गाउँदेखि पूर्व रङ्गपुर गाउँसम्मको खेतीयोग्य धानखेत डुबानमा पर्ने गरेको छ। भारतले नेपाली भूमिमा बाँधको पानी जम्मा गर्ने र भारतीय खेत सिँचाइ गर्ने गरेको छ। यो बाँधबाट भारतीय कृषक लाभान्वित भए पनि नेपाली किसानहरूले वर्षेनी नोक्सान नै नोक्सान भोग्दै आएका छन्। बहुत तगड़ा हमन का समस्या बहुत खराब है सर, बाढ़ से एकदम बेकार है एकदम सर। यहाँ पर हमला बहुत पानी बाढ़ सर बहुत तगड़ा हुआ है। अब का किया जाए, कौन सरकार है कि सरकार कौन व्यवस्था हमन का लगाओ नेपाल सरकार। यस वर्ष पनि किसानहरूले डुबानका कारण रोपको धान मरेपछि चौथो पटकसम्म रोपाई गरेका छन्। किसानहरूले समस्या समाधानका लागि वर्षेनी आवाज उठाउँदै आए पनि उनीहरूको कतैबाट सुनवाई भएको छैन। पानी में डुबान बाढ़ की वजह से धान बहुत फैल रहा है। इंडिया बांधे है पूरा, इसके वजह से 3-4 बार हमने सब धान रोपाई करी था।
भारतीय पक्षबाट हरेक वर्ष जस्तै यस वर्ष पनि बाँध मर्मतका नाममा महली सागर बाँधको ड्यामको उचाइ थपेको छ। हरेक वर्ष भारतीय पक्षले बाँध मर्मत गरी उचाइ बढाउँदै जाँदा नेपालतर्फ भने डुबान समस्या झन बढेर गएको छ। ये जो बॉर्डर सीमा पे खेत पड़त है, बॉर्डर सीमा में पुल तो इंडिया में पड़ता है, खजाना इंडिया में पड़ता है, बाकी पुल तो इंडिया में पड़ जाता है, बाकी ओकर खजाना नेपाल में जमीन में पड़ जाता है। फायदा इंडिया का है, पूरा क्षति नेपाल जनता है। अब इतना कम से कम लगभग 10,000 जनता पीड़ित में है। कपिलवस्तुमा महली सागर बाँधसँगै बजाहा बाँध, मर्थी मजौली बाँधका कारण सीमा क्षेत्रका सयौं हेक्टर जमिन डुबानमा पर्ने गरेको छ, जसका कारणले सीमा क्षेत्रका किसानहरू समस्यामा पर्ने गरेका छन्। यहाँका किसानहरूले भारतले एकपक्षीय रूपमा निर्माण गरेको यो महली सागर बाँधका कारणले गर्दा डुबानको समस्या भोग्दै आएका छन्। हरेक वर्ष यसरी नै विभिन्न सञ्चार माध्यमहरूमा किसानका यी समस्याहरूलाई उठान गरिएको छ, तर समस्या भने जिउका त्यौं छ। गोपाल भण्डारी, यशोधरा गाउँपालिका, भगवानपुर, कपिलवस्तु। धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि झापा जिल्लाको दक्षिणी क्षेत्रका कृषक उत्साहित बनेका छन्। जिल्लाको दक्षिणी क्षेत्र गौरादहका चैते धान खेती गर्ने कृषक धान सुकाउने ड्रायर मेसिन भित्रिएसँगै उत्साहित बनेका हुन्। धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि झापा जिल्लाको दक्षिणी क्षेत्रका कृषक उत्साहित बनेका हुन्। जिल्लाको दक्षिणी क्षेत्र गौरादहका चैते धान खेती गर्ने कृषक धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि चैते धान संरक्षण र भण्डारसँगै उचित मूल्य पाइने भएको भन्दै कृषक उत्साहित बनेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत लागत सहभागितामा गौरादह नगरपालिका 5 स्थित नमुना एकीकृत कृषि सहकारी खेतीलाई एउटा यताउता लान सार्न मिल्ने ड्रायर मेसिन प्रदान गरिएसँगै कृषक खुसी भएका हुन्। धान चाहिँ बिक्दै नबिक्ने एउटा समस्या थियो क्या, बिक्ने पनि एकदम सस्तो मूल्यमा। अहिले चाहिँ 500 रुपियाँ पर मनसम्म धानको भाव भएको। अब यो सुकार राख्नु नि यो धानको भाव चाहिँ 1000 रुपियाँ भइहाल्छ। चैते धान नबिक्ने र मूल्य नपाउने समस्या भोग्दै आएका किसानलाई अब ड्रायर मेसिनले ठूलो राहत दिएको छ। वर्षा झरीका बेला भित्र्याउनु पर्ने चैते धानमा चिस्यान धेरै हुने भएकाले भण्डारणमा किसानले समस्या भोग्दै आएका थिए, जसका कारण सस्तोमा धान बेच्नुपर्ने बाध्यता किसानमा थियो। तर अब उचित मूल्य पाइने किसानको भनाइ छ। यो बर्खाको धान भनेको अलिकति समस्याकै धान हुन्थ्यो। बर्खा झरी बादल धेरै बढी भएको कारणले गर्दा त्यो धानलाई कसरी संरक्षण गर्ने अनि कति बजारमा लिएर जाँदा बजार मूल्य नहुने भएको कारणले गर्दाखेरि लागत कस्तो पनि उठ्न गाह्रो हुने अवस्था थियो। तर जब यो मेसिन आइसकेपछि त्यो धानलाई हामीले लिएर आएर ड्रायर गरेर स्टोर पनि गर्न सक्यौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाले नमुना एकीकृत कृषि सहकारी खेतीलाई ड्रायर मेसिनमा 50% र पोस्ट हार्वेस्ट निर्माणका लागि 85% अनुदान दिएको जनाएको छ। ड्रायर मेसिनबाट धानका साथै मकै पनि सुकाउन मिल्छ। दिनमा चाहिँ करिब चाहिँ 10 मेट्रिक टन गर्ने किसिमको चाहिँ हामीले चाहिँ जुन अहिले क्यापेसिटी भएको ड्रायर चाहिँ प्रशोधन उद्योगमा दिएको छौँ। यसले गर्दाखेरि किसानले आफ्नो ठाउँमा र अन्य क्षेत्रमा पनि ट्र्याक्टरबाट तानेर लिएर गएर त्यहाँ चाहिँ गर्न सक्ने हुँदा एउटा यसले चाहिँ जुन धान सुकाउन मद्दत गर्छ। ड्रायर मेसिनका लागि रु 20 लाख र पोस्ट हार्वेस्ट निर्माणका लागि रु 20 लाख अनुदान दिएको छ। झापामा सुपर जोन अन्तर्गत चैते धानको क्षेत्र 1500 बिघाबाट बढेर 2100 बिघा पुगेको परियोजना कार्यान्वयन इकाइले जनाएको छ। सन्तोष न्युपाने, झापा। अब बाँकी खबर। मन्त्री परिषद विस्तारका लागि भागबण्डा मिलाउन मंगलबार बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक कुनै टुङ्गोमा पुग्न सकेन। पछिल्लो समयमा प्रधानमन्त्री सहित सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक मात्रै झण्डै दर्जन पटक बसिसकेको छ। तर नेताहरू भने राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभई मन्त्री परिषद विस्तार नगर्ने मनस्थितिमा देखिएका छन्।
सत्तारूढ गठबन्धन बीच एक राज्य मन्त्री सहित 6 मन्त्रालय लिएर समान हैसियतमा सरकारमा रहने भन्ने सरकार गठन हुनुभन्दा अगाडि नै भएको सहमति हो। त्यो सहमति कार्यान्वयन भने चुनौतीपूर्ण बनेको छ। गठबन्धनका नेताहरूले मन्त्रालयको भागबण्डा मिलाउने भन्दा पहिले राजनैतिक दल सम्बन्धी अध्यादेश खारेजीको तयारीमा लागेका छन्। राजनैतिक दल सम्बन्धी अध्यादेशको डर सबैभन्दा बढी जनता समाजवादी पार्टी जसपामा देखिएको छ। अध्यादेश विशेष अवस्थामा माधव नेपाललाई सहज बनाउनका लागि जारी गरिएको हो। त्यही अध्यादेशको भरमा जनता समाजवादी पार्टी पनि विभाजित भयो। तर जनता समाजवादी पार्टीबाट महन्त ठाकुर पक्ष अलग हुँदा जनता समाजवादी पार्टीका नेताहरूले गुनासो भने गरेका छैनन्। तर अध्यादेश कायमै राखेर मन्त्री परिषदलाई पूर्णता दिँदा चाहिँ आफ्नो पार्टी फेरि विभाजन हुने भन्दै जसपाका नेताहरूले अध्यादेश खारेजी पहिला हुनुपर्ने माग गरेका छन्। जसपाका नेताहरूको आग्रहमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भागबण्डा मिलिसकेपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्ने ती नेताले दाबी गरे। अध्यादेश खारेजी पनि भदौ 22 पछि मात्र हुनेछ। अध्यादेश अनुसार एमाले र जसपा विभाजन भएपछि प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्ने समय निर्वाचन आयोगले भदौ 22 गतेसम्मको समयसीमा दिएको छ। सो भन्दा पछि सरकारले संसदको अधिवेशन आह्वान गरेर अध्यादेश निष्क्रिय बनाउने तयारी गरेको छ। गठबन्धनले केपी ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट पनि सच्याउने निर्णय गरिसकेकाले छिट्टै संसद बोलाउनु पर्ने अवस्था छ। त्यसैले सरकार संसदको अधिवेशन बोलाएर अध्यादेश निष्क्रिय बनाउने तयारीमा देखिन्छ। पर्वतका 7 स्थानीय तहमा 9,75,91,000 बेरोजु देखिएको छ। चालु आर्थिक वर्षमा महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको लेखा परीक्षण प्रतिवेदनले 2 नगरपालिका र 5 गाउँपालिकाको 6,79,50,20,000 बजेटको लेखा परीक्षण गर्दा 1.24% रकम बेरोजु देखिएको हो। स्थानीय तहमा आर्थिक पारदर्शिता नभएकोमा कोष तथा लेखा नियन्त्रण कार्यालयले चिन्ता प्रकट गरेको छ। बेरोजु मात्रै होइन, अरू विकास कामहरू पनि तपाईहरुले चाहिँ समयमा सक्नुहुन्छ भनेर हामीले पनि मौखिक रूपमा भन्छौँ। लिखित रूपमा यसरी घटाउनुस् भन्ने त्यो हामीले चाहिँ त्यति भन्ने अधिकार हुँदैन कि जस्तो लाग्छ मलाई। सबैभन्दा धेरै बेरोजु कुस्मा नगरपालिका र कम पैयुँ गाउँपालिकामा देखिएको छ। कुस्मामा 5,23,58,000 बेरोजु तथा पैयुँमा 21,12,000 मात्र बेरोजु देखिएको छ। राष्ट्रिय सेरो प्रिभ्यालेन्स सर्वेक्षणमा कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएकामा 90% तथा पहिलो मात्रा लगाएकामा 80% रोग प्रतिरोधात्मक क्षमता देखिएको छ। गत वर्ष गरिएको सर्वेक्षणमा 14% प्रतिरोधात्मक क्षमता देखिएकोमा यो वर्ष 68.6 पुगेको छ। राष्ट्रिय सेरो प्रिभ्यालेन्स सर्वेक्षण भन्नाले कुनै जनसङ्ख्यामा रोगको फैलावट कति छ भनेर मानिसहरूको रगत परीक्षणबाट रोग प्रतिरोधात्मक क्षमता जाँच्ने एक विधि हो। यो विधिबाट गरिएको सर्वेक्षणमा संक्रमणको उच्च जोखिम, मध्यम जोखिम र कम जोखिम देखिएका जिल्लालाई 3 तहमा विभाजन गरिएको थियो। औसतका आधारमा प्रत्येक प्रदेशबाट कम्तीमा 1500 नमुना संकलन गरिएको थियो। यसका 77 जिल्लालाई प्रतिनिधित्व हुने गरी त्यो जिल्लाभित्रका बस्तीहरूलाई पनि विभिन्न क्लस्टरमा डिभाइड गरेर 250 घरधुरी भएको स्थानमा ऱ्यान्डमली 10 वटा घरधुरीमा पुगेर र घरभित्रको व्यक्ति पनि चाहिँ हामीले विभिन्न यो हाम्रो ऱ्यान्डम पत्ता लगाउने विधि प्रयोग गरी एकजनाको नमुना लिएका थियौँ। त्यसमा 6 महिनाभन्दा बढी उमेरका व्यक्तिहरूको सहभागिता थियो। राष्ट्रिय सेरो प्रिभ्यालेन्सलाई आधार मान्ने हो भने प्राकृतिक रूपमै होस् वा खोप लगाएर होस् 2/3 भन्दा बढी मानिसमा कोरोना भाइरस विरुद्धको प्रतिरोधी क्षमता बनेको छ। तर यसो भन्दैमा कोरोना संक्रमणको महामारी कम भएको वा जोखिम भने कम भएको मान्न नमिल्ने स्वास्थ्य मन्त्रालय बताउँछ। यसैगरी कोरोना भाइरसका नयाँ स्वरूप समेत देखिएकाले अहिले बनेको प्रतिरक्षा प्रणालीले काम गर्छ भन्ने कुनै आधार समेत नरहेको मन्त्रालयको भनाइ छ। एन्टिबडी बनेकोले कति प्रतिरोध काम गर्छ भन्ने हामीलाई स्पष्ट छैन। यसमा एन्टिबडी देखिएको मात्रै हो, कतिको मात्रा कम हुन सक्छ, कतिको बढी हुन सक्छ। अघि पनि भने मैले खोप लगाएका व्यक्ति अथवा पहिले संक्रमित भएकामा पनि
दोस्रो पटक तेस्रो पटक सङ्क्रमण देखिसकेको छ। त्यसैले हामी कसको रोग प्रतिरोध क्षमता कस्तो छ अझै भन्न सक्ने अवस्थामा छैनौँ। त्यसैले गर्दा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ। सेरो प्रिभ्यालेन्स सर्वेक्षणलाई आधार मानेर कोरोना भाइरस विरुद्ध रोग प्रतिरोधात्मक क्षमता राम्रो देखियो भनेर ठुक्क हुने अवस्था अहिले छैन। सर्वेक्षणमा डेल्टा भेरिएन्टकै रोग प्रतिरोधात्मक क्षमता यो तहसम्म देखिएकै हो र यो कति समयसम्म रहन्छ भन्ने कुनै पुष्टि समेत भएको छैन। सर्वेक्षणको नतिजा एक सकारात्मक पाटो होला, तर यसलाई आधार मानेर स्वास्थ्य मापदण्ड हेलचक्राइ भने गर्न नहुने विज्ञहरू बताउँछन्। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। बुटवल उपमहानगरपालिकाको मुख्य सडकमै आवत जावत गर्न समस्या भएको छ। बुटवल बजारको मध्य भागमा रहेको ट्राफिक चोक, पुष्पलाल पार्क, अस्पताल लाइन, मिलन चोक, राजमार्ग, चौराहा आसपासका क्षेत्रको सडकमा खाल्डै खाल्डा र हिलोले बिजोग बनाएको छ। बुटवल बजारको मिलन चोक भित्रपट्टिको कालिका मन्दिरदेखि जोगीकुटी सडक विस्तार थालेको 3 वर्ष भयो। यो सडक वर्षा हुँदा हिलाम्य, खाम लाग्दा थुलाम्य हुँदा आवत जावतमा नै समस्या देखिएको छ। यही सडक भएर दिनहुँ प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधि आवत जावत गर्छन्। तर बुटवलको सबैभन्दा बढी महत्त्वपूर्ण र सवारी साधनको चाप हुने यो सडक मर्मत सम्भारमा सरकारवाला निकायको खासै ध्यान गएको छैन। अप्ठ्यारो छ, अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। कुनै चोकमा गएर राम्रो बाटो चलाउन हुने छैन, कुनै चोकमा पनि राम्रो छैन। सडक मर्मत गर्नुपर्ने निकाय सडक डिभिजन कार्यालय बुटवल ठेकदारको लापरवाही भन्दै पन्छनी गरेको छ। सडक विस्तार थालनी भएको योगीकुटी बस पार्क बाइपास सडक पनि निर्माणाधीन अवस्थामा अलपत्र छ। बजेट सुनिश्चित नभई सडक भत्काइएका कारण सडकको अवस्था दयनीय भएको यस क्षेत्रका बासिन्दा बताउँछन्। हाम्रो चाहिँ बनेको घरको संरचना भत्काइसकेपछि हाम्रो त्यो प्रयास कायम गरेर भन्दा पनि अहिलेसम्म कुनै त्यस्तो चाहिँ स्थानीय सरकारले चासो पनि दिएको छैन। जुन 3 वर्षमा जयकुटीदेखि कालिका मन्दिरसम्म बनाउने भनेर प्रयास बनाउने भनेर उनीहरूले जुन घोषणा गरेको थियो, जुन पत्र पत्रिका निकालेको थियो, अहिलेसम्म चाहिँ नालीको अवस्था पनि यिनीहरूले चाहिँ सम्पूर्ण नभएको हुनाले यो छिटोभन्दा छिटो चाहिँ बाटोको विस्तार पनि हुनु पर्यो र अनि जुन प्रमाण भएका चाहिँ घरहरूको चाहिँ क्षतिपूर्ति दिनुपर्छ र यो क्षतिपूर्ति नदिकन जबरजस्ती रूपमा पनि भत्काएको छ। यो कालोपत्री सडकमा सडक डिभिजन कार्यालयले बेला बेलामा खाल्टोमा माटो मिसिएको गिटी हालेर पटक पटक पुर्ने गरे पनि वर्षाको पानीले बगाएर सडक अझै हिलाम्य हुने गरेको छ। प्रदेश राजधानी भएको बुटवलको यो सडक दुर्गम गाउँको बाटो जस्तो भएको सवारी चालकको भनाइ छ। बाटोमा कसैको ध्यान छैन, उहाँहरू पनि यही बाटोमा हिँड्नुहुन्छ, तर कमसेकम यो जनताले भोगेको आफूले भोगेको उहाँहरूले शास्तिलाई कमसेकम बुझेर यसलाई बनाउन पाए राम्रो हुन्थ्यो। निकै दुःख भइरहेछ, बिरामीहरू पनि आउनुहुन्छ होला होइन, एम्बुलेन्स हस्पिटलहरू पनि छ यहाँ, त्यस कारणले उहाँहरूलाई पनि दुःख भइरहेछ। बुटवल गोल पार्क 6 लेन सडक निर्माणको ठेक्का कञ्चनजङ्घा बिरुवा जेवीले ठेक्का पाएको छ। तर बुटवल बजारका डोजर लगाएर भत्काइएका सडक ठेकेदारको लापरवाहीका कारण निर्माण कार्य भएका छैनन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। सशस्त्र द्वन्द्वमा आफन्त गुमाएका द्वन्द्व पीडित परिवारले द्वन्द्व समापन भएको लामो समयसम्म पनि आफन्तको सास र लास नपाएको भन्दै गुनासो गरेका छन्। सशस्त्र द्वन्द्वका बेलामा राज्य पक्ष र द्वन्द्वरत पक्षबाट आफन्त गुमाएको पीडितमाथि छानबिनका लागि बनेका आयोगले न्याय दिन नसक्दा उनीहरू अझ चिन्तित भएका छन्। एक छोरा बेपत्ता र एक छोरा गुमाएकी राप्ती सोनारी गाउँपालिका 6 की राजा रानी गोडिया छोराहरूकै पीडाले आफू निकै चिन्तित भएको बताउँछिन्। उनले जतिसक्दो बेपत्ता छोराको खोजी गरिदिन सरकारलाई आग्रह गर्न अझै छोडेकी छैनन्। एउटा छोरा बेपत्ता, एउटा छोरा शहीदमा है। अब हम तो और बोले नहीं जानी थे हजूर, अब कैसो कैसो जैसे अपने बाल बच्चा को फिर मानेर हाम्रो बच्चा का निकाल दिनु होला सर। द्वन्द्वको बेला राज्य र विद्रोही दुवै पक्षले हामी सहयोग गर्छौं भने पनि अहिले कसैले सहयोग नगरेको गुनासो उनीहरूको छ। कसैले हेर्दैनन्। हिजो भन्दाखेरि ल हामी चाहिँ द्वन्द्व यस्तो भयो, हामी रुँदाखेरि हामी छोरा छौँ, हामी यस्ता छौँ भन्थे।
अहिले कसैले केही गर्ने पनि छैनन्। कोही माथि गएर मन्त्री भएर 17 फेर पल्टिए पनि हामीलाई केही गर्दैनन्। हमारे श्रीमान बेपत्ता हैं और 2058 साल कार्तिक 4 गते बेपत्ता हैं और दुख तो हम बहुत उठाए हैं। आज तक एक पौधा न राहत मिला है न कुछ मिला है और लड़के बच्चे पढ़ाई नहीं पाए, घर भी नहीं है, किराया में बैठे हैं न। 2058 कार्तिक 4 गते बेपत्ता भएका आफ्ना श्रीमानको फर्कने आशमा छन् नेपालगञ्ज उपमहानगरपालिका 22 पुरौनीकी गीता गोडिया। उनीले सहयोग पनि कतैबाट नपाएका कारण बालबच्चालाई पढाउन समेत नपाएको गुनासो गरिन्। एउटा छोरा एउटा छोरी छ र उनीहरूको लागि केही काम यताबाट केही पाइएको भए हुन्थ्यो। दण्डवीरको अर्को कोठाहरू आउँछ, अरू के अरे दलितहरूको अरूको कोठा आउँछ, खोइ हामीहरूको बेपत्ता परिवारको कोठा आउँदैन के हो। सशस्त्र द्वन्द्वपछि संविधान बनेर धेरैको अधिकार संविधानमा लिपिबद्ध भए पनि द्वन्द्व पीडितले न्याय नपाएको द्वन्द्व पीडित समाज बाँकीका अध्यक्ष चन्द्रलाल उप्रेती बताउँछन्। हामीले बगाइरहेको रगत, हामीहरूले चाहिँ दिएको योगदानको कदर हुनुपर्छ। हामी भनेको महान हो। जब आज नेपाल परिवर्तन गर्नको लागि आज के भएन, संविधान बन्यो, स्थानीय सरकार आयो, सबैले कुर्सी पाए, सबैले आफ्नो आफ्नो कोटा पाए, जनजाति दलित महिला, तर द्वन्द्व पीडितले कहीँ पनि पाएको छैन। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको 11औं अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा द्वन्द्वमा आफन्त गुमाएका पीडित परिवारले अब आफन्तको सास र लास दुवै नपाउने भएपछि अब राज्यले न्याय दिनुपर्ने माग गरेका छन्। सिन्धुपाल्चोकको चौतारा अस्पतालको लागि पठाइएको पीसीआर मसिन 1 महिनासम्म पनि जडान हुन सकेको छैन। मसिन जडान हुन नसक्दा कोरोना परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला धुलीखेल पठाउनु पर्ने बाध्यता रहेको छ। 2072 सालको भूकम्पले भत्काएको अस्पतालको भवन निर्माण नहुँदा मेसिन जडानमा ढिलाइ भएको हो। बल्ल तल्ल मेसिन राख्ने भवन उपलब्ध भए पनि बिजुलीको समस्या देखिएको छ। अहिले बिजुलीको लागि विद्युत प्राधिकरणसँग छलफल गरेर ट्रान्सफर्मर जडानको काम भइरहेको छ। ट्रान्सफर्मर जडान लगतै पीसीआर मेसिन जडान हुने अस्पतालले जनाएको छ। बत्तीको लाइन नभइकन व्यवस्था नगरिकन यो मेसिन जोड्न मिल्दैन। अर्को समस्या हामीसँग अहिले पीसीआर मेसिन राख्ने कोठाको पनि समस्या थियो। कोठा हिजो मात्रै समाधान भएको छ, कोठा खोल्ने काम भएको छ। अब बत्तीको लाइन विद्युतले मिलाइदिने बित्तिकै ट्रान्सफर्मर राखेर जडान गर्ने बित्तिकै हामी यो मेसिन जोड्छौँ। पीसीआर मेसिन जडान गर्न अझै 1 महिना लाग्ने अस्पतालले जनाएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षको अन्त्यमा सिन्धुपाल्चोक सहित रामेछाप, धादिङ र चितवनमा गरी 4 वटा पीसीआर जडान गर्न बोलपत्र आह्वान गरेको थियो। तर कुनै पनि जिल्लाको पीसीआर मेसिन जडान भएको छैन। बागमती प्रदेशका सिन्धुपाल्चोक र रामेछाप जिल्लाबाट स्वाब सङ्कलन गरेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला धुलीखेल नै पठाउनु पर्ने बाध्यता कायम नै छ। स्वाब धुलीखेल पठाउँदा रिपोर्टको लागि 48 घण्टासम्म कुर्नु पर्दछ। सिन्धुपाल्चोकबाट अर्जुन शर्माको रिपोर्ट। केही दिन यताको अविरल वर्षाका कारण सिन्धुलीको कमला नदीमा आएको बाढीले सयौं हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। बाढीले कमलामाई नगरपालिकाको भण्डार र भिमान क्षेत्रमा कटान गरेको हो। हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमलामाई नगरपालिकाको यो भण्डार र भिमान आसपासको क्षेत्रमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो हजारौं हेक्टर खेतीयोग्य जमिनहरू यो कमला नदीले कटान गरेर लगिसकेपछि अहिले यो बगरमा परिणत भएको छ। केही दिन अगाडिदेखिको निरन्तर अविरल वर्षाको कारणले कमला नदीमा आएको भीषण बाढीको कारणले गर्दाखेरि यो भण्डार क्षेत्रका खेतीयोग्य जमिनहरूलाई कटान गरेर लगेको छ। हामी बसिरहेको सबै खेती हो। यो धान रोपिएको थियो, यसमा धान रोपिएको थियो, अहिले आएर बगरमा चाहिँ परिणत भएको छ होइन। यति दुःख लाग्दो कुरो छ कि अब के गर्नु, नेपाल सरकारले अलिकति जानेर बुझेर सोचेर होइन यसलाई चाहिँ अलिकति संरक्षण गरिदियो भनेदेखि पिपी राजमार्गबाट भण्डार जानको निम्ति यो निर्माण भएको झोलुङ्गे पुल पनि अहिले सङ्कटग्रस्त अवस्थामा छ। चाहिँ यहाँ धेरै समस्या छ। यहाँ चाहिँ कस्तो भने हिँड्नलाई बस्नलाई
जति पनि यो पुल नहुँदाखेरि त अझ यहाँ मान्छे कति बगाए कति के गरे भन्ने कुरा साँधी छैन होइन, कति काटे। सरकारी सम्बन्धित निकाय खास गरी कमला नदी नियन्त्रण आयोजना र जल उत्पन्न कार्यालय जस्ता सरकारी सम्बन्धित निकायहरूले कमला नदी नियन्त्रणको निम्ति दिगो व्यवस्थापनको निम्ति यो क्षेत्रमा दीर्घकालीन असर गर्ने योजनाहरू सञ्चालन गर्न नसक्दा यस्ता समस्याहरू वर्षेनी उत्पन्न भएर गइरहेका छन्। यो यहाँ कमलामाई नगरपालिका मात्रै होइन, दुधौली नगरपालिकासम्म क्षेत्रमा हजारौँ बिघा चाहिँ जमिनहरू चाहिँ यो कमला नदीले कटान गरिरहेको छ, जसमा यो चाहिँ अहिले हाम्रो राज्यको चाहिँ आँखा यसमा नपुगेको मैले देखेको छु। किनकि भनेदेखि यहाँ हजारौँ बिघा जमिनहरू चाहिँ यहाँ चाहिँ उर्वर जमिनहरू कटान गरेको छ। त्यो उर्वर जमिनलाई हामीले व्यवस्थित तरिकाले नियन्त्रण गर्न सकेमा राष्ट्रले नै यसलाई उचित मात्रामा चाहिँ यसको चाहिँ डिपिआर तयार गरेको छ। कमला नदीमा वर्षेनी आउने यो बाढीले स्थानीय किसानहरूको उर्वरा खेतीयोग्य जमिनहरूलाई कटान गरेर लाने गरेको छ र यो क्षेत्रमा यो स्थानीय किसानहरूको उर्वरा भूमिलाई संरक्षण गर्नको निम्ति यो कमला नदीका दुवै किनारामा व्यवस्थित खालको तटबन्ध आयोजनाहरू सञ्चालन गर्न सकिएन भने यो उर्वरा भूमिलाई संरक्षण गर्न गाह्रो देखिएको छ। अपेक्षित रूपमा त्यस्तो ठुलो घटना भएको छैन र अलिअलि घरहरू सामान्य जोखिममा छन् भने र केही खेतीहरू चाहिँ यो कमला नदी र मरेट खोलाले चाहिँ अलिकति चाहिँ कटान गरेको अवस्था छ, अरू चाहिँ सामान्य अवस्था नै रहेको छ। र आगामी दिनमा सरकारी सम्बन्धित निकायहरूले यो क्षेत्रमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सके मात्र यो क्षेत्रका उर्वरा खेतीयोग्य जमिनहरूलाई संरक्षण गर्न सकिने थियो। एबी न्यूज खबरका लागि शङ्कर कार्की, भडार, सिन्धुली। अमेरिकामा रहेका नेपालीहरूले अनलाइन नेपाली टेलिभिजन सञ्चालनमा ल्याएका छन्। टेलिभिजनले नेपालसँग सम्बन्धित जानकारी र सूचना विश्वभर पुर्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। केही दिन अघि मात्र परीक्षण प्रसारण सुरु भएको अनलाइन टेलिभिजन टिभी सन्डेको उद्घाटन आज न्युयोर्कको क्वीन्स स्थित जुइस सेन्टर हलमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा अमेरिकी सरकारको प्रतिनिधि एसेम्ब्ली मेम्बर जेनिफर राजकुमार लगायत नेपाल अमेरिकी सरकारका प्रतिनिधिहरू तथा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अमेरिकामा नेपाल टेलिभिजन सञ्चालनमा ल्याएकोमा अमेरिकी सरकारको तर्फबाट प्रशंसा पत्र तथा नेपाली कम्युनिटीको तर्फबाट अमेरिकी प्रतिनिधिलाई मायाको चिनो बुद्धको मूर्ति हस्तान्तरण गरिएको थियो। लामो समयदेखि टेलिभिजन पत्रकारितामा एउटा छुट्टै पहिचान बनाइसकेका टिभी सन्डेका कार्यकारी निर्देशकले अमेरिकामा अनलाइन टेलिभिजन खोल्नुको महत्व र उद्देश्यबारे प्रकाश पार्दै टिभी सन्डे नेपाली अमेरिकन डायस्पोरालाई मेन स्ट्रिममा जोड्ने उद्देश्यको निम्ति खोलिएको बताए। नेपाली अमेरिकनहरूको सक्सेस स्टोरी, स्ट्रगल, अचिभमेन्ट, कन्ट्रिब्युसनलाई हामी बढी प्रायोरिटी दिन्छौँ र त्यसलाई यहाँको मेन स्ट्रिम अमेरिकन सोसाइटीले कसरी रिकग्नाइज गर्नु पर्ला भन्ने बारेमा हामी डकुमेन्ट्रीहरू, न्युज एनालिसिसहरू प्रोड्युस गर्ने गर्छौँ। त्यसैगरी कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट बोल्दै अमेरिकी सरकारको प्रतिनिधिले टिभी सन्डे कार्यक्रमको उद्घाटन साउथ एशियन कम्युनिटीको गतिविधि तथा आवाज माथि उठाउनको लागि निकै विशेष रहेको कुरा बताइन्। The first South Asian woman elected to a government office in New York State. This is very special to me because TV Sunday is going to elevate the voices of the South Asian community. We are growing in power. My election is a symbol of that. And TV Sunday is going to tell all of our stories. The story of how Diwali is going to become a school holiday. करिब 3 लाख भन्दा बढी नेपालीहरूको बसोबास रहेको अमेरिकामा एउटा नेपाली टेलिभिजनको अभाव खड्किनु त स्वाभाविकै हो। साउथ एशियन कम्युनिटीहरूको स्टोरीज तथा आवाजहरूलाई अमेरिकी मूलधारसम्म लैजानको लागि पनि अमेरिकामा नेपाली टेलिभिजनको स्थापना स्वागत योग्य छ। टेलिभिजन पत्रकारितामा आजदेखि सञ्चालनमा आएको टिभी सन्डेको सफलताको लागि हार्दिक शुभकामना। आशा छ यस मिडियाले अमेरिकावासी नेपालीहरूको लागि थप नयाँ आयाम पस्किने नै छ। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। अब पालो एबी न्यूज एट मौसमको।
हाल देशभर सामान्य बदली रही प्रदेश 1 गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।